छिमेकी मुलुक चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभएको प्रसङ्ग सेलाउन नपाउँदै अर्को शक्तिशाली मुलुक रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नेपाल भ्रमण गर्नुहुने भएको छ। पुस दोस्रो साता आगामी डिसेम्बर अन्तिम साता पुटिनले नेपाल भ्रमण गर्ने तयारी अघि बढेको छ। राष्ट्रपति पुटिनको 3 दिने नेपाल भ्रमणको कुरा भइरहेको छ। मिति तय भइसकेको छैन। रुसबाट डिसेम्बर अन्तिम साताका लागि प्रस्ताव आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उच्च स्रोतले भन्यो, नेपालमा रहेको युरेनियम रेडियोधर्मी पदार्थ भण्डारणको उत्खनन र खरिद गर्न चासो लिँदै रुसले पुटिनको भ्रमणको तयारी गरेको सो कार्यालयका उच्च अधिकारीले बताएका छन्। इन्धन र परमाणु हतियारको मुख्य कच्चा पदार्थका रूपमा प्रयोग गरिने युरेनियम चिकित्सा शास्त्र, भौगोलिक अध्ययन सहित विभिन्न प्रकृतिका वैज्ञानिक खोज अनुसन्धानमा समेत प्रयोग हुने गर्छ। रुस युरेनियम प्रशोधन गर्ने विश्वकै पहिलो सूचीमा रहेको छ। खानी तथा भूवर्ग विभागको टोलीले मुस्ताङको लोमाङथाङमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ क्षेत्रमा बहुमूल्य धातु युरेनियम भण्डार भएको पुष्टि गरेपछि सो क्षेत्रको निगरानी नेपाली सेनाले गर्दै आएको छ। मकवानपुर धियालको 3 भङ्गाले, मकवानपुरकै चिरुवा र चाँदे खोला, काठमाडौँको उत्तर पश्चिम क्षेत्र, शिवपुरी, नुवाकोटको ककनी लगायतका भेगमा समेत यस्तो धातु रहेको विभागको ठहर छ। अहिलेसम्मको अध्ययन अनुसार ठुलो र फराकिलो खानी भने लोमाङथानमा रहेको पुष्टि भएको छ। रेडियोधर्मी पदार्थको प्रयोग र ओसार पसार फराकिलो बनिरहेका बेला नेपालमा अहिलेसम्म यसबारे कानुन बनेको छैन। रेडियोधर्मी पदार्थ उत्खनन, प्रशोधन र अन्तर्राष्ट्रिय बजार निर्यात गर्न आवश्यक पर्ने कानुन निर्माणका लागि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले नेपाललाई सहजीकरण गर्दै आएको छ। अस्ट्रेलियाको भियनामा मुख्यालय रहेको IAEA यस विषयको नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय हो। सन् 2008 को जुलाईमा नेपालले सो एजेन्सीको सदस्यता लिएपछि कानुन बनाउनु पर्ने तत्परता देखाउँदै आएको छ, तर कानुनले अझै अन्तिम रूप पाएको छैन। पुटिन भ्रमणका क्रममा नेपाललाई 3 खर्ब रुपैयाँ हाराहारीको सफ्ट लोन दिने प्रारम्भिक प्रस्ताव समेत आएको मन्त्री परिषद कार्यालयले जनाएको छ। उच्चस्तरीय भ्रमणको वातावरण तय गर्न परराष्ट्र मन्त्री प्रदीप गेवाली शनिबार रुसको राजधानी मस्को जाँदै हुनुहुन्छ। उहाँ रसियाली समकक्षी सर्गेई लाभरोभको मैत्रीपूर्ण निमन्त्रणामा मस्को जाने तयारीमा जुट्नु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर पुटिनको नेपाल भ्रमण बारेको विस्तृत खबर आफूलाई प्राप्त नभएको परराष्ट्र मन्त्रालयका सचिवले बताउनुभयो। गेवाली द्विपक्षीय मन्त्री स्तरीय बैठक र रसियाका राजनीतिक दलका नेतासहित गैर आवासीय नेपाली सङ्घ NRNA का प्रतिनिधिसँगको भेटवार्तामा सहभागी हुने परराष्ट्रले जनाएको छ। नेपाल र तत्कालीन सोभियत सङ्घबीच सन् 1956 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। औपचारिक सम्बन्ध स्थापना भएको यति लामो अवधिमा सो मुलुकका तर्फबाट नेपालमा उच्चस्तरीय भ्रमण भएको छैन। त्यहाँका प्रधान न्यायाधीश, कम्युनिस्ट पार्टीका तल्लो र माथिल्लो सदनका सांसद लगायतले मात्रै नेपाल भ्रमण गरेका छन्। नेपालका तर्फबाट भने पूर्व राजाहरू महेन्द्रले सन् 1958, वीरेन्द्रले सन् 1976 र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले सन् 2010 मा रुसको भ्रमण गर्नुभएको थियो। तत्कालीन सभामुख सुभाष नेवाङ, तत्कालीन एवं वर्तमान उप प्रधानमन्त्री उपेन्द्र यादव लगायतले पनि सो मुलुकको भ्रमण गर्नुभएको छ। सरकारको पहल प्रभावकारी नहुँदा रुसबाट नेपालमा अहिलेसम्म उच्चस्तरीय भ्रमण हुन नसकेको सो मुलुकका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ बताउनुहुन्छ। नेपालले आफ्नो अन्तर्राष्ट्रिय उपस्थिति र परिचयलाई फराकिलो बनाउन सबै मुलुकसँगको उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। नेपालको प्रमुख विकास साझेदार मध्येको एक रुसको आर्थिक तथा प्राविधिक सहयोगमा पूर्व पश्चिम राजमार्गको सिमरा जनकपुर सडक खण्ड निर्माण भएको थियो भने काभ्रेको बनौती जलविद्युत आयोजना पनि सोही मुलुकको सहयोगमा निर्माण भएको हो। वीरगञ्ज चिनी कारखाना हाल बन्द, जनकपुर चुरोट कारखाना हाल बन्द, कान्ति बाल अस्पताल, कृषि सामग्री कम्पनी, कैलालीको अत्तरिया स्थित दिव्या रोजिन एन्ड टेर्पेन्टाइन प्लान्ट, खोटो सङ्कलन र प्रशोधन गर्ने कम्पनी लगायतका संस्था पनि रुसको सहयोगमा निर्माण भएका हुन्। नेपालको ऊर्जा र जलविद्युत क्षेत्रको विकासमा यो मुलुकले चासो राख्दै आएको छ। दुवै मुलुकका सरकारी अधिकारी संलग्न ऊर्जा सहकार्य बारेको संयुक्त कार्य बैठक 2013 मा काठमाडौँमा आयोजना भइसकेको छ। नेपालले तयारी गलैँचा, पस्मिना, चिया, कफी, हस्तकला सामान निर्यात गर्दै आएको छ। त्यस्तै गरी रुसबाट नेपालले हवाईजहाज र हेलिकप्टरका पार्ट ऊर्जा, विद्युतीय सामग्री, तामाका पाता, औद्योगिक कच्चा पदार्थ, खानेतेल, विभिन्न प्रकृतिका अनाज र फलफुल आयात गर्दै आएको छ। सो मुलुकसँगको नेपालको व्यापार घाटा भने निकै फराकिलो रहँदै आएको छ। रुस नेपाल सिधा हवाई उडान हुँदै आएकोमा सो मुलुकको राष्ट्रिय ध्वजावाहक जहाज एरोफ्लोट एयरलाइन्सले सन्
2 जनवरी 13 तारिकदेखि मस्को काठमाडौँ उडान स्थगित गरेको थियो। सिधा हवाई उडान नहुँदा नेपाल भित्रिने रुसी पर्यटकको संख्यामा सुधार आउन सकेको छैन। सीमा सुरक्षा कुनै राष्ट्रवादको विषय होइन, हरेक नागरिकको राष्ट्रिय दायित्व हो। इतिहासदेखि गाँठो परेर बसेको जटिल विषयलाई कुनै खास नेता वा सरकारको टाउकोमा हालेर निशाना साध्ने कार्यले अनन्त गत्तो देशलाई नै दीर्घकालीन हानि हुन्छ। तसर्थ गम्भीर र एकीकृत साझा राष्ट्रिय प्रयासद्वारा समाधानको खोजी गर्नु सरकारको दायित्व हो। त्यस प्रयासका कमजोरी पहिचान गर्दै सरकारको प्रयासमा सघाउनु नागरिकको कर्तव्य हो। यहाँ भन्नै पर्छ, यही सीमा विवाद वा अन्य कारणबाट नेपाल भारत सम्बन्धमा दरार पैदा होस् र त्यसबाट राजनैतिक लाभ लिन सकियोस् भन्ने तत्त्व नेपालको राजनीतिमा उपस्थित छ। कालापानीका सन्दर्भमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले इङ्गित गरेको भेस्टेड इन्ट्रेस्ट पदावलीले भारतीय राजनीतिमा पनि त्यस्तो तत्त्व उपस्थित रहेछ भन्ने देखाउँछ। दुवै देशका सरकारहरू यसप्रति चनाखो रहँदै समस्या समाधानतर्फ अग्रसर हुनुपर्छ। सिधा भन्नुपर्छ, सीमा विवाद सुल्झाउने उपाय केवल 2 वटा छन्, कूटनीतिक प्रयास वा युद्ध। नेपाल र भारतबीच कूटनीतिक प्रयास जारी राख्नु बाहेक अर्को विकल्प कसैले सुझाउँछ भने त्यो हदैसम्मको मूर्खता हुन जान्छ। आफ्नो कूटनीतिक प्रयासलाई थप बलियो बनाउन चाहिँ विगतमा हुन नसकेका नेपालले तत्काल गर्न सक्ने केही काम छन्, जसलाई सम्पन्न गर्ने कार्यको नेतृत्व वर्तमान सरकार र प्रधानमन्त्रीले लिनुपर्छ। नेपालमा पहिले सत्तापक्ष र प्रतिपक्षमा रहेका दलहरूले विगतमा सरकारको वा परराष्ट्र मन्त्रालयले नेतृत्व गरिरहँदा भारतसँग धेरै पटक सीमा सम्बन्धी वार्ता भएका छन्। यसकारण दलीय नेतृत्व समस्याबारे पूर्ण जानकार छ। अब सरकारले तत्काल पहल गरेर सीमा सम्बन्धी विषयमा साझा राष्ट्रिय धारणा निर्माण गर्नुपर्छ। राजनैतिक माइलेज लिन सीमा जस्तो संवेदनशील विषयलाई कुनै पनि दलले प्रयोग गर्नु हुँदैन। नेपाल र भारतबीच सीमा विवाद सुल्झाउन हालसम्मका वार्तामा के कति प्रगति भए, समस्या के छ, दुवै देशले कस्ता प्रमाणहरू राखेका छन् र तिनमा एक अर्कालाई मान्य अमान्य पक्षको सम्पूर्ण जानकारी सहितको श्वेतपत्र अङ्ग्रेजी र नेपाली भाषामा जारी गर्नुपर्छ। साझा सहमतिको राष्ट्रिय दस्तावेजले हाल आम नागरिकमा रहेको भ्रम चिर्न मद्दत गर्छ भने सरकारको अडानलाई बल पुग्छ। सिमानाको रक्षा गर्न इमानदार प्रयास गर्ने जुनसुकै सरकारलाई नेपाली नागरिकको व्यापक समर्थन रहन्छ। नेपाल र भारतबीच हाल कायम रहेको सिमाना सुकौली सन्धिले निर्माण गरेको हो। त्यसैले सिमाना व्यवस्थापन र निर्धारणका प्रमाण जुटाउने कार्यमा यही सन्धि आधारबिन्दु बन्नुपर्छ। काली नदीको मुहान लिम्पियाधुरा हो र सीमा नदी त्यहीबाट पैदा हुने नदी हो भन्ने मान्यता र ऐतिहासिक सत्य स्थापना गर्न नेपालका तर्फबाट के कस्तो प्रमाण पेश भएका छन् र तिनमा भारतको असहमति के कति हो भन्ने बारे तथ्य सार्वजनिक हुनुपर्ने देखिन्छ। विगतमा नागरिक तहबाट भएका प्रयासलाई पनि यसमा एकाकार गर्नुपर्छ। नेपालको पश्चिम उत्तर सिमानाको त्रिदेशीय बिन्दु निर्धारण गर्न नेपाल, चीन र भारतका सरकार बीच यथासम्भव चाँडै वार्ता हुनुपर्छ, जसको पहल नेपाल सरकारले गर्नुपर्छ। यस्तो वार्ताको अभावमा लिपुलेख प्रकरण बारम्बार दोहोरिन सक्ने खतरा हुन्छ। नेपाल र भारतबीच सीमा व्यवस्थापन सहितका विषय सम्बोधन गर्न संयुक्त प्रवर्धन समूह गठन भएको हो। भारतका प्रधानमन्त्री मोदी र नेपालका प्रधानमन्त्री ओलीले पहिलो कार्यकालमा गठित उक्त समूहले आफ्नो प्रतिवेदन तयार गरेको छ। प्रतिवेदनले कालापानी र अन्य सीमा विवाद तथा व्यवस्थापन सम्बन्धमा के सिफारिस गरेको रहेछ भन्ने विषय दुवै देशका नागरिकको सरोकार भएकाले उक्त प्रतिवेदन छिटो सार्वजनिक गर्नुपर्छ। छिमेकमा विश्वासको सम्बन्ध स्थापित हुन सक्दा अप्ठ्यारा सीमा विवाद पनि सजिलै समाधान हुन्छन्। यो तथ्यलाई भारत र बङ्गलादेश बीच 6 जुन 2015 मा भएको सीमा सम्झौताले पुष्टि गरेको छ। बङ्गलादेशको स्थापनादेखि चलेको द्विदेशीय सीमा विवाद यही सम्झौताले समाधान गरेको हो। नेपाल र भारतबीच सहज सम्बन्धका प्रशस्त आधार छन्। दुवै देशको नागरिक, समाज र जानकार वर्गले पारस्परिक अन्तर्क्रिया तीव्र बनाउँदै आफ्ना सरकारलाई समस्या सुल्झाउने सहयोगी वातावरण निर्माण गर्न सघाउनुपर्छ। नेपालले आफ्ना प्रमाण अन्तर्राष्ट्रिय अदालतमा लैजाने लगायत विकल्प नभएका होइनन्। आजको समयमा यसले विषयलाई रोमाञ्चकृत त गर्छ, तर समस्या समाधानका लागि द्विपक्षीय सार्थक कूटनीतिक बाटो नै उत्तम रहेकामा कसैले भ्रम पाल्नु हुँदैन।